सो अब हामी हेर्न गइरा छौं पीएचसी को बारे। सो पीएचसी भनेको के भयो त प्राइमरी हेल्थ केयर के रे प्राइमरी हेल्थ केयर के हो पीएचसी। सो पीएचसी भनेको के हो त पीएचसी इज एसेन्शियल हेल्थ केयर। सो पीएचसी के हो त खासमा एउटा एसेन्शियल हेल्थ केयर। एसेन्शियल भनेको जरुरी, हेल्थ भनेको स्वास्थ्य, केयर भनेको केयर, यानी कि जरुरी हेल्थमा हेल्थको लागि जरुरी हुने जुन केयरहरु हुन्छ त्यसलाई हामी भन्छौं एसेन्शियल हेल्थ केयर। त के भन्छ यसलाई एसेन्शियल हेल्थ केयर इज मेड युनिभर्सली एसेसिबल टु अल इन्डिभिजुअल्स, यानी कि मेड युनिभर्सली एसेसिबल टु इन्डिभिजुअल्स, यानी के भयो सबै मान्छे सबै इन्डिभिजुअलको लागि सबै मानिसको लागि यो जुन हेल्थ केयर छ त्यो एकै नासको एकै किसिमले युनिभर्सली सबैको लागि एसेसिबल हुनु पर्यो। एसेसिबल भनेको सबैको पहुँचमा हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो। यस्तो मतलब के भयो यसको भने यस लेट सपोज कि काजलले कुनै हेल्थ फेसिलिटी पाइरहेछ भने सोनीले पनि पाउनु पर्यो, नन्दिनीले पनि पाउनु पर्यो, त्यो सबैले पाउनु पर्यो। यस्तो होइन कि काजललाई म केही टेस्ट गर्छु सोनीलाई केही गर्दै गर्दिन, चाहे काजलले केही उपचार गर्छु सोनीलाई त्यो गर्दै गर्दिन, यानी कि त्यो उपचार त्यो केयर सबैको लागि हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो। यानी कि काजल अब नेपाल बस्छ भने उसको पहुँचमा छैन, कोही इन्डिया बस्छ भने उसको पहुँचमा छ भने त्यो हुनु भएन। त्यो इन्डियामा पनि हुनु पर्यो, नेपालमा पनि हुनु पर्यो, सबै ठाउँमा हुनु पर्यो, सबै देशमा हुनु पर्यो। ठीक छ, त्यसैलाई हामी भन्छौँ युनिभर्सली एसेसिबल टु अल इन्डिभिजुअल, सबै इन्डिभिजुअलको लागि युनिभर्सली एसेसिबल हुनु पर्यो हैन। एन्ड एक्सेप्टेबल टु देम, एन्ड एक्सेप्टेबल टु देम, र उनीहरूको लागि त्यो कुरा एक्सेप्टेबल पनि हुनु पर्यो। जुन पनि उसको उपचार छ त्यो उनीहरूको लागि मतलब उनीहरूले त्यो उपचारलाई एक्सेप्ट गर्नु पर्यो, एक्सेप्टै गर्दैन भने त कामै भएन हैन। थ्रु दियर, अब यो यति हुनको लागि त खाली मैले मात्रै उपचार दिएर त हुँदैन, पिपलको पनि पार्टिसिपेसन हुनु पर्यो हैन। सो इट रिक्वायर्स फुल पार्टिसिपेसन। ठीक छ नि, यसको लागि के चाहियो रे फुल पार्टिसिपेसन, यानी कि सबै मानिसको पार्टिसिपेसन हुनु पर्यो। यानी कि म भन्छु उपचार लिन आउनु त आउनु पर्यो, यस्तो होइन कि घरमै बसिराख्ने हैन। एन्ड एट अ कोस्ट अफ कम्युनिटी एन्ड कन्ट्री क्यान एफोर्ड, यानी के भयो एट अ कोस्ट, यानी कि त्यति पैसामा हुनु पर्यो जुन कि कुनै पनि समाजले वा कुनै पनि देशले एफोर्ड गर्न सक्छ। जस्तो कुनै लेट सपोज कि कुनै प्राइमरी हेल्थ केयर मानौ कि 50 लाखको छ, तर राम्रो त हो तर मैले एफोर्ड गर्न सक्दिनँ, त त्यो फेरि प्राइमरी हेल्थ केयर भएन। प्राइमरी हेल्थ केयर भन्नको लागि सबैले त्यो कोस्ट एफोर्ड गर्न सक्नु पर्यो। एउटा गरिब मान्छेले पनि एफोर्ड गर्न सक्नु पर्यो, एउटा धनीले पनि एफोर्ड गर्न सक्नु पर्यो। जस्तो इक्जाम्पलको लागि कसैलाई डायरिया लाग्छ भने हामी के दिन्छौँ डायरियामा जीवनजलको दाम कति छ 10 रुपियाँ। एउटा गरिबले पनि एफोर्ड गर्न सक्छ, एउटा भिखारीले पनि एफोर्ड गर्न सक्छ, एउटा धनीले पनि एफोर्ड गर्न सक्छ भने त्यो कुरा के भयो सबैले त्यति कोस्टमा त्यो सबै कम्युनिटीले सबै कन्ट्रीले के गर्न सक्छ एफोर्ड गर्न सक्छ, भने कि त्यसको कति पैसा लाग्छ त्यो दिन सक्छ। ठीक छ नि, सो त्यस्तोलाई हामी के भन्छौँ प्राइमरी हेल्थ केयर। त ल म एज अ होलमा यसको डिफिनेसन भने के भने प्राइमरी हेल्थ केयर एउटा एसेन्शियल हेल्थ केयर हो, जरुरी हेल्थ केयर हो जुन कि सबै मानिसको लागि बनाइएको छ, युनिभर्सली एसेसिबल होस्, सबै मानिसको पहुँचमा होस्, र त्यो कुरा एक्सेप्टेबल पनि हुनु पर्यो, र अर्को कुरा त्यसमा सबै मान्छेको फुल पार्टिसिपेसन चाहियो हैन। अर्को कुरा त्यो सबै कम्युनिटी र कन्ट्रीका पिपलहरूको लागि एफोर्डेबल हुनु पर्यो, त्यति पैसा तिर्न सक्नु पर्यो। यस्तो होइन कि मैले धेरै महँगो बनाइदिएँ इलाज गराउनै सकेन कसैले, त्यो कामै भएन, बुझ्यो नि। यति भन्यो भने डिफिनेसन खतम। अब हामी जान्छौँ यसका सिद्धान्तहरूमा, यानी कि यसका प्रिन्सिपल्समा। केमा रे प्रिन्सिपल्समा जान्छौँ, केमा रे प्रिन्सिपल्समा। सो प्रिन्सिपलमा के भन्छ 5वटा प्रिन्सिपल छ। के छ त 5वटा प्रिन्सिपल छ। कतिवटा प्रिन्सिपल छ भन त 5वटा प्रिन्सिपल छ है। सो सजिलो छ हेर्नुस्,
तपाईँले एबीसीडी आउँछ नि, एबीसीडी आउँछ नि, त ए भन्नुहोस्, बी नभन्नुहोस्, सी भन्नुहोस् होइन, ए भन्नुहोस्, बी नभन्नुहोस्, सी भन्नुहोस्, ठिक छ, बी नभन्ने, सी भन्ने, डी नभन्ने, ई भन्ने, ठिक छ, र एफ पनि भनिदिने एउटा, यति हो, खत्तम भइहाल्यो। अब बुझ्यो? ल स्टार्ट गरौँ। त यसको सुरुवात हामी केबाट गर्छौँ त हेर्नुहोस्। अब के भनेको छ त हेर्नुहोस्, सबभन्दा पहिलो जुन प्रिन्सिपल छ त्यसलाई भन्छ इक्विटेबल डिस्ट्रिब्युसन। के रे बाबु? इक्विटेबल डिस्ट्रिब्युसन यानी के भयो? एनी हेल्थ सर्भिसेज सुड बी एसेसिबल टु अल द पिपल, यानी कि जुन पनि हेल्थ सर्भिसहरू हुन्छ त्यो सबै मान्छेको लागि एभाइलेबल हुनु पर्यो, सबै मान्छेको लागि सबै मान्छेको पहुँचमा हुनु पर्यो। जस्तो लेट सपोज तपाईँ कुनै गाउँमा पनि गयो भने सबै गाउँमा एटलिस्ट एउटा ब्लड जाँचको फेसिलिटी हुन्छ, एउटा एक्सरेको फेसिलिटी हुन्छ, हुनसक्छ भिडियो एक्सरे एमआरआईहरू फेसिलिटी नएभाइलेबल होला गाउँमा, तर एटलिस्ट एउटा एक्सरे त हुन्छ नि। त एक्सरे के भयो? एउटा प्राइमरी हेल्थ केयर वस्तु भयो त्यो, ठिक छ नि। त प्राइमरी हेल्थ केयर सबै मान्छेको पहुँचमा हुनु पर्यो। त इक्विटेबल डिस्ट्रिब्युसन भनेको अल पिपुल सुड ह्याभ इट्स एसेस, सबै मान्छेको के हुनु पर्यो? यसको एसेस मतलब पहुँच हुनु पर्यो। के हुनु पर्यो? पहुँच हुनु पर्यो, ठिक छ नि। र अर्को कुरा, द हेल्थ सर्भिसेज मस्ट बी सेयर्ड इक्वली बाई द पिपुल बेस्ड अन देयर एबिलिटी टु पे, यानी कि सबैले त्यो पैसा मतलब कि एफोर्डेबल हुनु पर्यो। के हुनु पर्यो? एफोर्डेबल भनेको त बुझ्यो अब, सबैले तिर्न सक्नु पर्यो। अर्को कुरा, देयर सुड बी नो एनी बायस, देयर सुड बी नो एनी बायस, यानी मतलब के भयो? बायस यानी मतलब के भयो? लेट सपोज कि कुनै गाउँको मान्छे छ त्यसमा 5 रुपियाँ छ, कोही सहरको मान्छे त्यसले त 5000 पनि तिर्न सक्छ, तर त्यो ब्लडको जाँच म गराउँछु भने त्यो गाउँको मान्छेलाई पनि 1 रुपियाँ पर्नु पर्यो, सहरको मान्छेलाई पनि 1 रुपियाँ पर्नु पर्यो। यस्तो होइन कि गाउँको मान्छेलाई कम कसैलाई बढी कसैलाई कम, यस्तो हुनु भएन। त्यही भएर कुनै पनि किसिमको बायस हुनु भएन। बायस मतलब भेदभाव, बायस मतलब BIAS, बायस, कुनै पनि किसिमको के हुनु भएन? भेदभाव हुनु भएन, सबैको लागि, गरिब धनी। सो हामीले अब के भन्छ त, कम्युनिटी पार्टिसिपेसनमा के भन्यौँ? फर द पिपल, बाई द पिपल, अफ द पिपल भन्यौँ। एप्रोप्रिएट टेक्नोलोजीमा के भन्यौँ? यो कोस्टली कुराहरू राम्रो हुँदैन पिएचसीको लागि। त्यही भएर हामीले यस्तो टेक्नोलोजीले डेभलप गर्नु पर्यो द्याट इज चिपर हुनु पर्यो एन्ड गुड क्वालिटीको हुनु पर्यो। हेर्नु, क्वालिटी पनि राम्रो र प्लस सस्तो पनि। जस्तो इक्जाम्पलको लागि हामी लिइहालौँ ओआरएसको प्याकेट। ओआरएसको प्याकेटको दाम पनि के छ? कति ठाउँमा त फ्रीमै दिन्छ, कति ठाउँमा फ्रीमै दिन्छ, र यसले केबाट प्रिभेन्ट गर्छ? डिहाइड्रेसन हुनबाट बचाउँछ, डिहाइड्रेसन हुनबाट बचाउँछ। त ओआरएस प्याकेट सबै मान्छेको लागि एसेसिबल पनि छ कि छैन? राम्रो टेक्नोलोजीले पनि, राम्रो यसको ओआरएसमा कस्तो राम्रो फर्मुला छ, 1 लिटर पानीमै घुल्नुपर्छ, जुन कि सबैले पनि युज गर्न सक्छ, होइन? त यो टेक्नोलोजी एप्रोप्रिएट भयो नि त। यो एक्जाममा यही लेखे भयो? यस, यही लेख्ने हो। ओके, मैले जति लेखेँ योभन्दा बढी तिमीले केही पनि लेख्नु पर्दैन। हामीले आईबाट एउटा हेरिहालौँ। आईबाट के छ? इन्टरसेक्टोरल कोअर्डिनेसन। के रे बाबु? इन्टरसेक्टोरल कोअर्डिनेसन। हेर्नुहोस्, कुनै पनि प्राइमरी हेल्थ केयर हुन्छ, प्राइमरी हेल्थ केयर कुनै पनि किसिमको हेल्थ केयर छ जुन कि प्राइमरी छ भने त्यहाँ डिफ्रेन्ट सेक्टरको मान्छेको कोअर्डिनेसन चाहिन्छ त्यो कुरालाई सक्सेस पार्नको लागि। जस्तो मैले कुनै टेक्नोलोजी निकाले, ल सस्तो पनि छ, सबैको पहुँचमा पनि छ, तर त्यो पहुँचमा ल्याए पनि त्यसलाई सबै मान्छेहरूको लागि छ त्यो मतलब अब म चाहन्छु सबै मान्छेलाई यसलाई युज गरोस्, त पहिला मान्छेलाई थाहा त हुनु पर्यो। त त्यो थाहा हुनको लागि त मैले डिफ्रेन्ट सेक्टरको मान्छेहरूलाई, त्यो कम्युनिटीमा भएको नेताहरूलाई, त्यो कम्युनिटीमा भएको स्कुलको टिचरहरूलाई, त्यो कम्युनिटीमा भएको डाक्टरहरूलाई, त्यो कम्युनिटीमा भएको पिएचसीमा गर्ने फार्मासिस्टहरूलाई, सबैलाई मैले के गर्नु पर्यो? इन्भल्भ गराउनु पर्यो। यानी कि देयर सुड बी कोअर्डिनेसन बिट्विन पिपल अफ डिफ्रेन्ट सेक्टर, होइन? डिफ्रेन्ट सेक्टरको पिपलको बिचमा के हुनु पर्यो? कोअर्डिनेसन हुनु पर्यो।
हैन सबै पिपलले नै ल यो राम्रो कुरा हो यो राम्रो कुराको लागि यो भइरहेछ यो हेल्थ केयर हुनुपर्छ भनेर सबै सेक्टरले इफोर्ट लगायो भने त्यो कुरा सक्सेस हुन्छ हैन सो सबै सेक्टरको बिचमा के हुनु पर्यो राम्रो कोअर्डिनेसन हुनु पर्यो ओके यसमा अब धेरै गफ नदिए पनि भयो अर्कोमा जाम फोकस अन प्रिभेन्सन के रे फोकस अन प्रिभेन्सन हेर्नुहोस् के भनेछ क हेर्नुहोस् पिएचसीले त भन्छ कि ल केयर त म गर्छु प्राइमरी हेल्थ केयर छ त केयर त गर्छु नि तर तै पनि केयर त गर्ने बाबु तर एउटा के भनाइ छ प्रिभेन्सन इज बेटर देन क्योर यानी जति जे भए पनि हामीले जहिले पनि फोकस केमा गर्ने कि रोग लाग्नुभन्दा राम्रो रोग नलाग्न दिनु जाति यानी लाग्नै नदिने नि रोगलाई लाग्नै नदिउँ कि किन पिएचसी पनि चाहियो रोगै लाग्दैन भने त प्राइमरी हेल्थ केयर पनि चाहिएन बुझ्यो नि कुरा यसलाई त त्यही भन्छ लास्टमा प्रिभेन्सनमा फोकस गर्ने ओके त प्रिन्सिपल भयो खतम अब हामी हेर्छौँ एलिमेन्ट्स और कंपोनेंट्स अफ पिएचसी के रे बाबू एलिमेन्ट्स और कंपोनेंट्स अफ पिएचसी यानी कि पिएचसी में कुनै पनि पिएचसी को लागि प्राइमरी हेल्थ केयर दिनको लागि के कंपोनेंट हुनु पर्यो त यसको ट्रिक छ के एलिमेंट यसको ट्रिक के छ रे बाबू एलिमेंट यीबाट के भयो एसेन्शियल ड्रग सप्लाई के रे बाबू एसेन्शियल ड्रग सप्लाई यानी हेर्नुस् के भनेको छ तपाईलाई अब तपाईले राम्रो केयर दिनको लागि त राम्रो दबाई पनि त हुनु पर्यो तपाईसँग जरुरी दबाईहरू हुनु पर्यो कि परेन दबाई हुँदैन भने केयर कसरी गर्नुहुन्छ कोही मान्छे पखाला लागेर आयो ओआरएसको प्याकेटै छैन त के केयर गर्नुहुन्छ मेट्रोन डिएफै छैन त के केयर गर्नुहुन्छ बुझ्यो नि त जरुरी ड्रग हुनु पर्यो कि हुनु पर्यो सो के भनिरहेको छु मैले सबभन्दा पहिला एसेन्शियल ड्रग्सहरूको सप्लाई राम्रो हुनु पर्यो सो टु एचिभ द प्राइमरी हेल्थ केयर हैन प्राइमरी हेल्थ केयर एचिभ हुनको लागि हैन सप्लाई जुन ड्रगको सप्लाई छ त्यो के हुनु पर्यो सप्लाई सुड बी गुड के हुनु पर्यो गुड हुनु पर्यो ठीक छ नि र यो सप्लाई कसले गर्छ त युजुअली यो सप्लाई तपाईलाई कसले गर्छ त हेल्थ पोस्टले गर्छ है यो सप्लाई कसले गर्छ त अर्को पिएचसीसी ले गर्छ कसले गर्छ पिएचसीसी भनेको प्राइमरी हेल्थ केयर सेन्टर यानी कि प्राइमरी हेल्थ केयर दिनको लागि जुन ठाउँ हुन्छ नि त्यसलाई हामी के भन्छौँ रे प्राइमरी हेल्थ केयर सेन्टर र प्राइमरी हेल्थ केयर दिने जुन ठाउँ हुन्छ त्यसलाई हामी के भन्छौँ रे पिएचसीसी सो पिएचसी लाई दिने ठाउँ जुन हुन्छ त्यसलाई हामी के भन्छौँ रे पिएचसीसी यानी कि प्राइमरी हेल्थ केयर सेन्टर प्राइमरी हेल्थ केयर दिने ठाउँ बुझ्यो कुरा बुझ्यो गुड राम्रो अर्को अगाडि यो यसले दिन्छ र हस्पिटलले पनि त दिन्छ नि हैन ल ओके अर्कोमा जाम यलबाट के भनिन्छ लोकल इन्डेमिक डिजिज कन्ट्रोल हेर्नुस् प्राइमरी यानी कि पिएचसी को एउटा अझै काम के हो त एउटा काम भयो पिएचसी मा त ड्रग हुनु पर्यो अर्को काम यलबाट के छ लोकल इन्डेमिक डिजिजको कन्ट्रोल गर्नु पर्यो यानी कि कुनै पनि मानव लेट सपोज कि तपाईको समाजमा अहिले सबैले पखाला चलिका बिमारी छ त भाइ त्यो पखाला वाला बिमारी त ठीक गर्नु पर्यो नि त त्यो पनि कसको काम हो पिएचसी के काम हो प्राइमरी हेल्थ केयर के कंपोनेंट हो ठीक अर्को ही एक्सपांडेड प्रोग्राम ऑन इम्यून यानी कि एक्सपांडेड प्रोग्राम ऑन इम्युनाइजेसन के रे बाबू एक्सपांडेड प्रोग्राम ऑन इम्युनाइजेसन यानी कि के भयो इम्युनाइजेसन भनेको थाहा छ भ्याक्सिनहरु दिन्छ नि बच्चाहरुलाई जस्तो पोलियो भ्याक्सिन हैन बच्चाहरुलाई डिप्थेरियाको भ्याक्सिन दिन्छ बच्चाहरुलाई जस्तो के भन्छ तपाईलाई अब निमोनियाको दिन्छ हैन पर्टुसिसको दिरा हुन्छ हैन यो जुन बत्ती पनि बच्चाहरुलाई भ्याक्सिन दिन्छ त्यसलाई त्यो सबै भ्याक्सिनको भ्याक्सिन हुन्छ जति पनि दिन्छ नि बच्चाहरुलाई अब तिमीहरुले हेरे होला बच्चाहरुलाई भ्याक्सिन दिएको हेरेछ कि छैन हैन जस तिमीहरु यति बुझ्नु पर्यो कि बच्चाहरुलाई भ्याक्सिन दिरा हुन्छ एउटा प्रोग्राम अन्तर्गत जुन प्रोग्राम पुरै देशभरि चल्छ देशका सबै बच्चालाई दिइन्छ त्यो प्रोग्रामको नाम के हो रे एक्सपान्डेड प्रोग्राम इम्युन यसलाई सर्ट फर्ममा हामी ईपीआई पनि भन्छौँ के भन्छौँ रे ईपीआई एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भनेको इम्युन गरिदिन्छ तिमीलाई ठीक छ त यसले कस्तो डिजिजको विरुद्धमा कन्ट्रोल गर्छ एउटा पोलियो लाग्नबाट कन्ट्रोल गर्छ सो प्रिभेन्ट डिजिज लाइक कुन डिजिज प्रिभेन्ट गर्छ रे पोलियो निमोनिया
हैन, टिबी, डिफ्थेरिया, ठिक छ नि। सो यस्ता बिमारीहरूलाई, यो पनि एउटा बिमारी हो, पछि पढिन्छ तिमीहरूले, अहिले नाम रट। पोलियो, निमोनिया, टिबी, डिफ्थेरिया यस्ता बिमारी इट्सेट्रा, यस्ता बिमारीहरूलाई के गर्छ त, कुन आई मिन प्रोग्रामले कन्ट्रोल गर्छ त, एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसनले कन्ट्रोल गर्छ, इपिआईले कन्ट्रोल गर्छ। ओके, अब अर्को के छ, इएम। एम भनेको म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयर एन्ड फ्यामिली प्लानिङ प्रोग्राम। हेर्नुहोस् के हुन्छ तपाईँलाई, हाम्रो समाजमा महिला त छन्, महिला छन् भने बिहे पनि हुन्छ, बिहे हुन्छ भने त्यसको के हुन्छ, बच्चा। अब बच्चा हुन्छ भने रे बाबु, बच्चाको पनि हेल्थको केयर गर्नुपर्छ, अरे आमाको पनि हेल्थको केयर गर्नुपर्छ। र एउटा दुईटा बच्चा भइसकेपछि हामी के चाहन्छौँ, बच्चा त धेरै नहोस्, त हामी उसलाई के भन्छौँ युज गर्न रे बाबु, फ्यामिली प्लानिङ हैन। जस्तो इक्जाम्पलमा कन्डम हैन, त्यो खाइरा हुन्छ नि सङ्गिनी सुई, त पिल्सहरू, त त्योहरू के अन्तर्गत पर्छ रे बाबु, फ्यामिली प्लानिङ। त्यो फ्यामिली प्लानिङ राम्रो कुरा हो कि नराम्रो कुरा हो, राम्रो कुरा हो। यसले के गर्छ त, आमालाई, महिलाहरूलाई बकरी ब्याउन जस्तो फटाफट बच्चा नजन्माउने, टाइम लिएर जन्माउने। एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चामा 3 वर्ष 4 वर्षको समय दिने, त त्यो समय दिनको लागि के गर्नु पर्यो, युज गर्नु पर्यो, फ्यामिली प्लानिङहरूको युज गर्नु पर्यो। त फ्यामिली प्लानिङको डिभाइसहरू हुन्छ, जस्तो कन्डम भयो, पिल्स भयो हैन, सङ्गिनी सुई भयो, बुझ्यो नि हो। त आमा बच्चा दुवैको हेल्थको केयर पनि पर्यो, ठिक छ नि। र फ्यामिली प्लानिङ प्रोग्राम पनि यति सबै गरेपछि बल्ल न आमा पनि खुस, त्यो बच्चा पनि ठिक, त्यो आमाको पछि गएर पनि हेल्थ खराब हुँदैन। त्यही भएर यो एउटा पुरै एउटा नाम दिएको छ, बुझ्यो नि। हेर्नुहोस्, आमा र बच्चा दुईटा के हो त, दुईटा भनरेबल हो। के हो त, भनरेबल ग्रुप हो। के ग्रुप हो रे, भनरेबल ग्रुप भनेको यो दुईटै ग्रुपको इम्युनिटी के हुन्छ रे बाबु, प्रेग्नेन्ट महिलाको र बच्चाको इम्युनिटी के हुन्छ रे बाबु, कमजोर हुन्छ। त्यही भएर रोगहरूले यिनीहरूलाई धेरै छिटो लाग्छ। सो हामीले यिनीहरूलाई स्पेसल केयर दिन जरुरी छ, ठिक छ नि, बुझ्यो नि। त सो भनरेबल ग्रुप, सो देयर हेल्थ केयर इज इम्पोर्टेन्ट। खत्तम, यति मात्रै भन्नु छ तपाईँले, ठिक छ नि। त एम भइसक्यो। अब अर्को ईमा जाम। हेर, ईबाट एलिमेन्ट चाहिँ ट्रिक हो है। यीबाट के हो, एजुकेसन एन्ड हेल्थ, एजुकेसन एन्ड हेल्थ। हेर्नुहोस्, तपाईँले राम्रो हेल्थ केयर एचिभ गर्नको लागि त हेल्थको बारेमा एजुकेसन दिनु पऱ्यो। तपाईँले भन्नु पऱ्यो, ए आमा, ए बच्चा, ए घरका मानिसहरू, तपाईँहरूले हात धुने, खाना खाएपछि, खाना खानुभन्दा पहिला हात धुने, टोइलेट गएपछि हात धुने हैन। जस्तो म केही पनि एजुकेसन दिइरहेको छु, त्यो एजुकेसनले के दिएपछि त, त्यो एजुकेसनले गर्दाखेरि त्यो समाजमा रोग कम लाग्छ कि बढी लाग्छ, कम लाग्छ। यानी एजुकेसन एन्ड हेल्थ प्रिभेन्ट्स एन्ड कन्ट्रोल डिजिजलाई प्रिभेन्ट पनि गर्छ र कन्ट्रोल पनि गर्छ। जस्तो अहिले कोरोना लागेछ भने सबैले मास्क लगाउँछ भने त्यो के भयो, त्यो एजुकेसन दिएको नि त तिमीले, मास्क लगाऊ भनेर। सो द्याट्स वाइ त्यसले कोरोनाको कन्ट्रोल गरेछ कि छैन, छ। अब यहाँबाट न्युट्रिसन, हेर्नुहोस्, तपाईँले रोग लागेपछि तपाईँले खाना खानुहुन्छ अनि न शरीर लड्छ। सो गुड एन्ड ब्यालेन्स्ड डाइट इज इम्पोर्टेन्ट फर न्युट्रिसन हैन। अनि गुड न्युट्रिसन भयो भने के हुन्छ, गुड हेल्थ हुन्छ। के हुन्छ, गुड हेल्थ हुन्छ। र गुड हेल्थ किन हुन्छ, एज गुड न्युट्रिसनले के गर्छ, गुड इम्युनिटी दिन्छ। ओके, गुड इम्युनिटी दिन्छ, त्यही भएर गुड हेल्थ भइहाल्छ। ओके, अब टीबाट, लास्टको टीबाट छ तपाईँले ट्रिट फर माइनर इलनेस। यानी कि कहिलेकाहीँ के हुन्छ, तपाईँलाई सानोतिनो बिमारी पहिला लाग्छ र त्यही सानोतिनो बिमारी ठिक भइहाल्यो भने ठुलो बिमारी लाग्दैन। त्यही सानो बिमारी नै ठिक गर्नु भएन भने ठुलो बिमारी पनि लागिहाल्छ हैन। सो देयर सुड बी प्रोभिजन, यानी कि के हुनु पर्यो, जुन कमन डिजिजहरू छ हाम्रो समाजमा, जस्तो हाम्रो समाजको कमन डिजिजहरू के हो, जस्तो हेर्नु सुन्यो होला, टिबी धेरै बच्चालाई लागिरहेको हुन्छ, जस्तो पखालाहरू धेरै बच्चालाई लाग्छ हैन।
सो कमन डिजिजहरू जे छ बुखार धेरै लाग्छ, निमोनिया धेरै लाग्छ, सो जुन कमन डिजिजहरू छ सो कमन डिजिजको लागि एउटा प्रोभिजन हुनु पर्यो, एउटा मतलब एप्रोप्रिएट ट्रिटमेन्टको एउटा प्रोभिजन हुनु, प्रावधान हुनु पर्यो हैन। सो देयर मस्ट बी प्रोभिजन फॉर एप्रोप्रिएट ट्रिटमेन्ट फॉर कसको लागि त माइनर इलनेसहरूको लागि के हुनु पर्यो, एप्रोप्रिएट ट्रिटमेन्टको व्यवस्था हुनु पर्यो। ठिक छ नि, माइनरै इलनेसबाट बच्यो भने त मेजर इलनेस यतिकै पनि लाग्दैन। ओके, यति लेख्नुपर्ने छ यसमा। लास्टमा जुन यस छ यसले भनेको स्यानिटेसन। हेर्नु स्यानिटेसन भनेको के हुन्छ काजल? एन्ड सेफ ड्रिङ्किङ वाटर सप्लाई, यानी कि सैनिटेशन मतलब के भयो? सरसफाई। सैनिटेशन मतलब के? सरसफाई, यानी कि सरसफाई हुनु पर्यो। के हुनु पर्यो रे? सरसफाई हुनु पर्यो र सफा पानी पिउनु पर्यो। किनभने सैनिटेशन र सरसफाई भयो भने इट प्रिभेन्ट्स वाटरबोर्न डिजिज, एयरबोर्न डिजिज हैन, हावाबाट हुने डिजिजहरू, एयरबाट हुने डिजिजहरू, पानीबाट हुने डिजिजहरू सबैले के गर्छ? प्रिभेन्ट गर्छ। तपाईले राम्रो सैनिटेसन राख्नुभयो, पानी सफा खानुहुन्छ भने पानीबाट उत्पन्न हुने बिमारीहरू कम भइहाल्यो नि। जस्तो पानीबाट उत्पन्न बिमारी एउटा दुईटा के हो इक्जाम्पल भन्न सक्छ त? एटलिस्ट एउटा याद राख्ने टाइफाइड, अर्को याद राख्ने के तिम्रो फेभरेट बिमारी डायरिया, डिसेन्ट्री, योहरू केबाट डिजिज हो? पानीबाट। एयरबाट हुने डिजिजहरू के हो? निमोनिया। ठिक छ, यति रट्ने। ठिक छ। सो दिज आर द के त एलिमेन्ट्स अफ पिएचसी। रे बाबु त रोल अफ फार्मासी के छ रे? रोल अफ फार्मासिस्ट, यानी कि एउटा फार्मासिस्टको रोल के छ त पिएचसीमा? प्राइमरी हेल्थ केयर दिनमा एउटा फार्मासिस्टको रोल के छ त हेर्नुहोस्। सबभन्दा पहिला के हो? फार्मासिस्ट हो के रे बाबु? फार्मासिस्ट आर एक्सपर्ट। के हो रे बाबु? एक्सपर्ट। केमा एक्सपर्ट हो रे बाबु? इन ड्रग थेरापी। के रे बाबु? इन ड्रग, यानी कि औषधि दिएर उपचार गराउनेको एक्सपर्ट हैन, को हो रे बाबु? फार्मासिस्ट हैन। दे ह्याभ नलेज, उनीहरू चाहिँ के हुन्छ रे? नलेज हुन्छ, स्किल हुन्छ हैन, एन्ड स्किल हुन्छ एबाउट ड्रगको बारे उनीहरू नलेज पनि हुन्छ र स्किल पनि हुन्छ हैन। अब के अर्को कुरा भन्छ कि बाबु रे पिएचसी सेटिङमा हैन, के सेटिङमा रे? पिएचसी सेटिङमा फार्मासिस्टले इन पिएचसी भनेको पिएचसीसीको सेटिङमा के, जस्तो हामीले पिएचसी सेटिङ हुन्छ नि, जस्तो प्राइमरी हेल्थ केयर सेन्टरमा के गर्छ फार्मासिस्टले? त फार्मासिस्टले के गर्छ? एउटा त डाइरेक्ट पेसेन्ट केयर प्रोभाइड, पेसेन्टलाई डाइरेक्ट के गर्छ? केयर पनि दिन्छ। अर्को के गर्छ? फेस टु फेस काउन्सेलिङ पनि गर्छ। फेस टु फेस काउन्सेलिङ पनि गर्छ। फेस टु फेस काउन्सेलिङ भनेको त्यो पेसेन्टलाई उसले भन्छ कि हेर्नुहोस् पेसेन्ट, तपाईँलाई यो बिमारी छ, तपाईँले यो दबाई यसरी यसरी खानुपर्छ, तपाईँले यसरी खानु भएन भने तपाईँले यो भइहाल्छ। त्यो काउन्सेलिङ पनि त भयो नि। अर्को कुरा उसले के गर्छ त? एडभाइस पनि दिन्छ अरे के? एडभाइस अन कोस्ट इफेक्टिभ ड्रग, यानी कि कुन दबाई सस्तो छ त्यो दबाई खानुस्, त्यसको पनि एडभाइस दिन्छ उसले। ठिक छ नि। अर्को कुरा उसले के पनि गर्छ त? उसले अरू सो एउटा फार्मेसीमा फार्मासिस्टको रोल के हो त? उसले त उसँग त एउटा ड्रगको एक्सपर्टै हो भाइ हैन, फार्मासिस्ट भनेको उसँग ड्रगहरूको बारे नलेज स्किल छ। पिएचसी सिस्टिङमा उसले डाइरेक्ट पेसेन्टको केयर गर्छ, उसले फेस टु फेस पनि उसलाई काउन्सेलिङ गर्छ, कुन ड्रग सस्तो छ त्यसको पनि एडभाइस दिन्छ हैन। अर्को के गर्छ उसले चाहिँ म्यानेजमेन्ट फर पोजिटिभ ट्रिटमेन्ट, यानी कि म्यानेजमेन्ट फर पोजिटिभ ट्रिटमेन्ट, यानी कि उसले चाहिँ मतलब पोजिटिभ ट्रिटमेन्ट, यानी कि राम्रो ट्रिटमेन्टमा कसरी गर्ने, के कसरी गर्नुपर्छ त्यसको पनि उसले सल्लाह दिन्छ हैन। र क्रोनिक डिजिज नहुन दिनको लागि, यानी कि कुनै तपाईँले रोग लागेछ त्यो रोग सधैँसम्म नरहोस् भनेर त्यसको पनि उसले म्यानेजमेन्ट गरिरहेको हुन्छ। ओके, सो एन्ड क्रोनिक डिजिज म्यानेजमेन्ट के रे बाबु?
क्रोनिक डिजिज म्यानेजमेन्ट। त कसरी एउटा फार्मासिस्टले के रोल छ उसको प्राइमेरी हेल्थ केयरमा, त यति धेरै गफ राख्नुभन्दा यही चार्ट लेखिदियो भने उस भइहाल्यो। हेर्नुहोस् त तपाईँले के याद राख्नु पर्यो कि धनुषा साइन्स क्याम्पस हस्पिटल, यसको ट्रिक छ धनुषा साइन्स क्याम्पस हस्पिटल, डिएससी हस्पिटल, ठिक छ। त अब हेर डाइरेक्ट पेसेन्ट केयर कसरी गर्छ त, एउटा फार्मासिस्टले डाइरेक्टली पेसेन्टको केयर कसरी गर्छ त स्क्रिनिङ गरेर गर्छ। के गरेर? स्क्रिनिङ गरेर गर्छ। दुर्गा ल सो डाइरेक्ट पेसेन्ट केयर, डाइरेक्ट पेसेन्ट केयर यानि कि हम डाइरेक्टली पेसेन्टको केयर एउटा फार्मासिस्टले कसरी गर्छ त उसले के गर्छ स्क्रिनिङ गरिहाल्छ। स्क्रिनिङ भनेको उसले के गर्छ त डिजिज कुनै पनि रोग छ भने त्यो रोगलाई पहिले जुन सुरुको कुइटार टेस्टहरू हुन्छ नि, त्यो जो सुरुवाती टेस्टहरू हुन्छ त्यसलाई हामी कस्तो टेस्ट भन्छौँ रे? स्क्रिनिङ टेस्ट। कस्तो? जस्तो लेट सपोज कि तपाईँलाई टिबी लागेको छ, त टिबी लागेको छ भने मेन टेस्ट तपाईँको के भयो? तपाईँको खखारको जाँच गर्नु पर्यो। तर स्क्रिनिङ टेस्ट त तपाईँ ब्लड जाँच गरेर पनि त गरिहाल्नुहुन्छ नि त। त स्क्रिनिङ टेस्ट भनेको ब्लड टेस्ट भयो, तर मेन टेस्ट भनेको स्पुटमको खखारको जाँच भयो। त अब मेन टेस्ट त डाक्टरले गर्छ, तर स्क्रिनिङ टेस्ट त फार्मासिस्टले पनि गर्न सक्छ। ओके। अर्को फिजिकल एसेसमेन्ट। फिजिकल एसेसमेन्ट भनेको कि उसको फिजिकली ऊ कस्तो छ, उसलाई रगतको कमी छ कि, उसलाई जन्डिस छ कि, उसलाई के चाहिँ छ, यो पनि कुरा कसले भन्छ त? फार्मासिस्टले। अर्को युज अफ नन इन्भेजिभ टुल्स। नन इन्भेजिभ डायग्नोस्टिक टुल्स भनेको जस्तो उसको बडीमा इन्टर गरेर, यानि कि उसको बडीमा कुनै सिरिन्ज नहालिकनै बाहिरैबाट रोग अलिअलि जुन पत्ता लगाउने जुन टुल्सहरू हुन्छ नि, टेक्निकहरू हुन्छ, त्यो पनि कसले युज गर्छ? फार्मासिस्टले। अर्को प्रोटोकल ड्रिभन प्रेस्क्राइबिङ। हेर्नुहोस् सबैले भन्छ कि डाक्टर मात्रै डाक्टर हो, तर होइन, फार्मासिस्ट इज अल्सो अ डाक्टर। किनभने यसले पनि फार्मासिस्टले पनि त दबाई दिइरहेको हुन्छ। तपाईँ जानुहोस् त कुनै पनि फार्मासिस्ट र अनि भन्नुहोस् त मलाई यो भइरहेछ यति दिनदेखि त उसले पनि दबाई दिइहाल्छ। किन फार्मासिस्टले पनि त पढेको छ नि त बाबु। त के पढ्छ? यो प्रोटोकल ड्रिभन प्रिस्क्राइबिङ भनेको के हो? यानि कि जस्तो म इक्जाम्पल दिन्छु, प्रोटोकल भनेको हुन्छ एउटा नियम। प्रोटोकल भनेको एउटा नियम। जस्तो लेट सपोज कि कोही 2 वर्षको बच्चा छ, 5 चोटि पखाला भयो, 5 चोटि के भयो? पखाला भयो भने त्यो बच्चा आयो तपाईँनिर, त्यो बच्चामा आएछ होइन? त 2 वर्षको बच्चा छ, 5 चोटि पखाला भएको छ भने हामीले जहिले पनि के सोच्नुपर्छ त? डायरिया सोच्नुपर्छ। र डायरियाको लागि म्यानेजमेन्ट जहिले पनि के छ त? ओआरएसै छ। ए छ त? ओआरएसै छ होइन? त यो तपाईँ यो पनि एउटा प्रोटोकल भयो नि कि ल 3 चोटिभन्दा बढी दिशा भयो भने त्यसलाई हामी के भन्छौँ? डायरिया भन्छौँ। त्यो एउटा प्रोटोकल ड्रिभन प्रिस्क्राइबिङ त उसले पनि त गर्न सक्यो नि त, बुझ्यो नि? र अर्को कुरा डाइरेक्टली उसले पेसेन्टलाई एजुकेसन पनि त दिइरहेको हुन्छ हेल्थको बारे, त यति कुरा उसले डाइरेक्टली गर्न सक्छ। अर्को उसले के गर्छ? हेल्थ प्रोमोटिभ सर्भिसेस। हेल्थ प्रोमोटिभ सर्भिसेस भनेको कि उसले के गर्छ त, जस्तो डक्टरले त प्रिस्क्राइब गर्यो औषधि, तर त्यो औषधि जुन प्रिस्क्राइब डक्टरले गर्यो त्यसलाई रिभ्यू गर्छ कि डक्टरले कहीँ गल्ती लेखिदियो कि डोजहरूमा केही गल्ती गरिदियो कि, त्यो कुरा फार्मासिस्टले गर्छ। त मेडिकेसनलाई एक्चुअली रिभ्यू गर्छ, ठिक छ। अर्को कोलाबोरेटिभ ड्रग थेरापी एन्ड म्यानेजमेन्ट, यानि कि जुन औषधि तिमी दिन्छौ त्यो कोलाबोरेटिभ ड्रग थेरापी र म्यानेजमेन्टलाई कोलाबोरेट गरिदिन्छौ उसले, ठिक छ। ओभरसिइङ कम्प्लायन्स। ओभरसिइङ कम्प्लायन्स भनेको के हुन्छ त? यो भन्छु म, पेसेन्ट एजुकेसन। त हेर्नुहोस् अब हेल्थ प्रोमोटिभ सर्भिसेस भने कि हेल्थ तपाईँको राम्रो गर्नको लागि पनि उसले एजुकेसन, मतलब यहाँ पनि एजुकेसन लेखिदिनु होला। प्रोटोकल ड्रिभन प्रेसिङ यहाँ पनि हेर्नु त, दुईवटा कुरा सेमै भइहाल्यो दुईटैमा, बुझ्यो कि बुझेन? दुईवटा कुरा के छ? सेम टु सेम। ओके ल यो लास्टको नभने पनि भयो। अब स्क्रिनिङमा जाऊँ, ठिक छ। स्क्रिनिङ भनेको के हो? रोगहरूलाई पहिले उसले के गरिदिन्छ? पत्ता लगाइदिन्छ। रोग लाग्नभन्दा अलिअलि पहिल्यै पत्ता लगाइदिन्छ, त्यसलाई हामी के भन्छौँ? स्क्रिनिङ। त प्रायः क्रोनिक डिजिजहरू, क्रोनिक डिजिज भनेको जस्तो डायबिटिज, प्रेसर, यिनीहरू के हो? क्रोनिक। क्रोनिक भनेको धेरै दिनदेखि लाग्छ, धेरै दिनदेखि उसलाई रोग छ। त यस्तो रोगहरूको के हुन्छ उसलाई? हामीले यस्तो रोगहरूमा स्क्रिनिङ गरिहाल्छौँ। कसरी स्क्रिनिङ गर्छौँ त? मानौँ कि तपाईँलाई हाइपरटेन्सनको समस्या छ भने म तपाईँको ब्लड प्रेसर लिन्छु। त ब्लड प्रेसर लिनु त फार्मासिस्टले पनि त आउँछ नि,
त उसले हेऱ्यो ब्लड प्रेसर हाई बडी आइरहेछ भने उसले त हाइपरटेन्सन छ भनेर स्क्रिनिङ त गर्यो नि, बुझ्यो नि। सो स्क्रिनिङ कस्तो डिजिजहरूमा गर्ने? क्रोनिक डिजिज के डिजिजमा? क्रोनिक डिजिजहरूमा गर्ने। ओके, अर्को क्रोनिक डिजिजको म्यानेजमेन्ट पनि गर्ने हैन। त यसमा पनि प्रोटोकल ड्रिभन प्रिस्क्राइबिङ हुन्छ हेर्नु। अब सबै ठाउँमा डाक्टर एभाइलेबल हुन्छ जरुरी छ छैन। त कहिलेकाहीँ गाउँघरकै जुन फार्मासिस्ट हुन्छ उसैले दबाई दिइहाल्छ। जस्तो लेट सपोज कि अब हामीले एउटा पढेको के हुन्छ, फार्मासिस्टले पनि के पढ्छ कि जस्तो कोही मान्छे 60 वर्षको छ, कोही मान्छे 60 इयर्सको छ, उसलाई बिपी ब्लड प्रेसर जुन छ लेट सपोज 150/100 भन्दा बढी आइरहेछ, यानि उसलाई पक्कै पनि हाई बिपी छ। नर्मल त 120/80 हुन्छ। अब 150/100 आयो भने बढी भयो कि भएन? बढी भयो भने यसलाई बिपी औषधि दिने कि नदिने? दिने। त यदि तपाईँले त एउटा प्रोटोकल त भयो नि कि यति भएपछि योभन्दा बढी भयो भने हामी भन्छौँ हाइपरटेन्सन हैन। तर त्यो हाइपरटेन्सनको लागि औषधि एउटा कसले पनि दिन सक्छ रे? त्यसले पनि दिन सक्छ। त्यही भन्छ प्रोटोकल ड्रिभन प्रिस्क्राइबिङ। त्यही यो अहिलेसम्म 3टा ठाउँमा आइहाल्यो, ठिक छ। जा भैया हाथ धोगा बा। त के भन्छ अब फिजिकल एसेसमेन्ट भनेको फिजिकल कुराहरूमा उसलाई जाँच गर्ने, यानि कि ऊ हिडुल गर्न सक्छ कि सक्दैन, उसलाई खुरगतको कमी छ कि के जन्डिस छ कि मतलब बाहिरबाट हेर्दाखेरि मान्छे ठिक छ कि छैन त्यो कुरालाई एसेस गर्नेलाई हामी के भन्छ? फिजिकल एसेसमेन्ट। यानि कि बाहिरी रूपले त्यो मान्छे ठिक छ कि छैन। हुनसक्छ कोही मान्छेलाई क्यान्सर छ, त बाहिरबाट हेर्दाखेरि सबै कुरा नर्मल पनि हुनसक्छ, हो कि होइन? त अब भित्रबाट के छ त्यो कुरा पत्ता लगाउने काम डाक्टरको हो, तर बाहिरबाट के छ त्यो कुरा पत्ता लगाउने काम कसको हो? फार्मासिस्टको। ओके, अर्को ट्रिटमेन्ट अफ अल हेल्थ प्रब्लम हैन, ट्रेनिङ हैन। यानि कि सबै जसो मतलब कुनै हेल्थ केयरहरूको ट्रेनिङ पनि लिन्छ फार्मासिस्टहरूले। सरी, ट्रेनिङ दिन्छ पनि। के गर्छ? ट्रेनिङ दिन्छ पनि, यानि अरूहरूलाई दिन्छ। यानि इमर्जेन्सी हेल्थ केयर, इमर्जेन्सीमा कसरी केही कुरा गर्ने, अर्को कुरा एजुकेसन दिने हैन, मेन्टेनेन्स अफ जेनरल हेल्थ, मतलब जेनरली जो नर्मल हेल्थको जेनरल हेल्थ हुन्छ त्यसलाई कसरी ठिक गर्ने, त्यो कामहरू पनि त्यो फार्मासिस्टले गर्छ नि। अर्को अप्टिमल ड्रग था, यानि कि सही ड्रग पेसेन्टको लागि सही ड्रग निर्धारण गर्ने काम कसको हुन्छ? अप्टिमल भनेको सही ड्रग पेसेन्टको लागि दिने काम कसको भनिन्छ? त्यो पनि फार्मासिस्टकै छ। र तपाईँले एक्जाममा रोल आयो भने ठ्याक्कै इन्टरभेन्सन लेख्ने एक साइड, अक्सर एक्टिभिटी लेख्ने, खत्तम।